धेरै जसो आईटी फिल्डमा स्टडी गर्ने हरेक स्टुडेन्ट्सको ग्रेजुएसन पछि एउटै सपना हुन्छ, सफ्टवेयर इन्जिनियर बन्ने। तर तपाईँहरूलाई मेरो एउटा प्रश्न छ, के लाग्छ कलेजमा पढेका कुराले तपाईँले जब पाउन सक्नुहुन्छ त? कम्पनीहरूले क्यान्डिडेट्स हायर गर्दा हेर्ने चिज भनेको के हो? सबैभन्दा कमन चिज भनेको त एक्सपिरियन्स नै हो। फर आईटी स्टुडेन्ट्स विदाउट एक्सपिरियन्स जब पाउने सजिलो तरिका भनेको डिएसए हो। डिएसए एउटा यस्तो स्किल हो जसको थ्रु एन इन्डिभिजुअल क्यान सो हाउ केपेबल दे आर विदाउट एक्सपिरियन्स। डिएससी गऱ्यो भने मात्र जब पाइन्छ भन्न खोजेको चाहिँ होइन, तर डिएससी सिक्यो भने जब पाउन निकै नै सजिलो हुन्छ। मैले पनि डिएससी थ्रु 8वटा कम्पनी क्र्याक गरेको थिएँ, त्यही भएर आज यो भिडियोमा कुरा गर्नेछौँ वान अफ द मोस्ट हट टपिक्स इन आईटी बोर्ड डिएसए। वेलकम ब्याक टु माई च्यानल। मेरो नाम हो महेश थापा, करेन्टली वर्किङ एज अ सफ्टवेयर इन्जिनियरिङ टार्गेट। म यो च्यानलमा आईटी रिलेटेड एजुकेसनल एन्ड गाइडेन्स भिडियोहरू हाल्ने गर्छु। सो इफ यु आर एन आईटी एस्पिरेन्ट देन सब्सक्राइब द च्यानल टु नेभर मिस एनी अपडेट्स। यदि तपाईँमध्ये कोही कोडिङ ब्याकग्राउन्डमा नयाँ हुनुहुन्छ भने तपाईँको मनमा पक्कै नै क्वेसन आएको होला कि यो डिएसए के हो? वेल, डिएसए स्ट्यान्ड्स फर डेटा स्ट्रक्चर्स एन्ड एल्गोरिदम्स। आसान भाषामा भन्नुपर्दा डिएसए इज ब्याकबोन अफ कोडिङ। हजुरहरूले आफ्नो स्क्रिन अगाडि एउटा क्वेसन देखिराख्नु भएको होला, यो बेसिक डिएसए क्वेसन हो। कतिजनाले क्वेसन सल्भ गर्न सक्नुभयो? कमेन्ट गर्नुहोला। कमिङ ब्याक, डिएसए भनेको एउटा यस्तो तरिका हो जसले गर्दा कुनै पनि डेटालाई अर्गनाइज र म्यानिपुलेट गर्न सकिन्छ, कुनै पनि पर्टिकुलर काम गर्नलाई। आई नो धेरैजनाले अझै डिएसएको रियल मिनिङ क्लियर भएको छैन होला, बट डोन्ट वरी, यो भिडियोको एन्डसम्म हजुरहरूले डिएसए भनेको के हो भनेर छर्लङ्ग हुनेछ। यदि गुगल म्यापमा गएर हजुरहरूले कुनै पनि ठाउँको नाम लेख्नुभयो भने त्यो ठाउँमा जाने 100 बाटो भए तापनि गुगलले सबैभन्दा छोटो बाटो देखाउँछ। यो सम्भव भएको हो ग्राफ डेटा स्ट्रक्चरले गर्दा। यो अनदर एक्जाम्पल विल बी अटो कम्प्लिट फिचर। गुगलमा गएर टप 5 भन्न बित्तिकै टप 5 एनिमेज, टप 5 मुभिज, टप 5 कन्ट्रिज भनेर रिकमेन्डेसन दिने भनेको पनि ट्री डेटा स्ट्रक्चरले नै हो। अहिले नेपालको आईटी सेक्टर धेरै नै बुम गरिरहेको छ। नेपालभित्र मात्र नभएर यदि कसैले सफ्टवेयर इन्जिनियर या सफ्टवेयर डेभलपर बन्नु छ भने पनि डिएसए निकै नै महत्त्वपूर्ण हुनेछ। किनभने विथ द हेल्प अफ डिएसए यु क्यान वर्क फर कम्पनीज लाइक गुगल, एमाजोन, फेसबुक। यी कम्पनीहरूको स्टार्टिङ स्यालेरी लाखौँबाट स्टार्ट हुन्छ। यदि तपाईँ आफूलाई फ्युचरमा यी कम्पनीजमा आएर सफ्टवेयर डेभलपर देख्न चाहनुहुन्छ भने डिएसए धेरै नै आवश्यक हुनेछ। डिएसए सिक्नलाई कम्प्लिट बिगिनर नै हुनुपर्छ भन्ने छैन। कोडिङ एक्सपिरियन्स भएका मान्छेहरूले पनि डिएसए सिक्यो भने करियर ग्रोथ अथवा कम्पनी स्विच गर्दा धेरै नै हेल्प गर्छ। डिएसए सिक्नलाई पैसा तिरेर कुनै पर्टिकुलर कोर्स नै लिनुपर्छ भन्ने छैन। युट्युबमा डिएसए सिक्नको लागि भन्ने जति फ्री कन्टेन्टहरू छ। म त भन्छु एउटा क्रिएटरको मात्र भिडियो नहेरेर मल्टिपल क्रिएटर्सहरूको भिडियो हेऱ्यो भने धेरै कुरा सिकिन्छ। किनभने एउटा कुराले डिफ्रेन्ट पर्सपेक्टिभले सिक्यो भने इट्स विल बी रियली इजी टु अन्डरस्ट्यान्ड द्याट पर्टिकुलर टपिक। अब धेरै टाइम वेस्ट नगरी जाउँ डिएसए रोडम्यापतर्फ। फर्स्ट थिङ टु डु इज चुज द प्रोग्रामिङ ल्याङ्ग्वेज इन विच यु वान्ट टु डु कोडिङ। डिएसए त डेटासँग खेल्ने एउटा वे हो, टेक्निक मात्र हो, बट यो सम्भव गराउन केही मिडियम त चाहियो नि। त्यो मिडियम वा ल्याङ्ग्वेज, जसरी मलाई तीर्थ लाग्यो भने नि, आइएम थर्स्टी भने नि, भन्न खोजेको कुरा त एउटै हो नि। जसरी नेपाली र इङ्ग्लिस हुन्छ त्यसरी नै कोडिङ गर्नु प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू हुन्छ। मार्केटमा धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छन्, जस्तै C++, जावा, पाइथन, C#, कोटलिन। डिएसए गर्नलाई यो ल्याङ्ग्वेजमध्ये जुनसुकै ल्याङ्ग्वेज चुज गर्दा नि हुन्छ, बट आई वुड एडभाइस जावा। किनभने आजकल मोस्ट अफ द आईटी कम्पनीले आफ्नो प्राइमेरी कोडिङ ल्याङ्ग्वेज जावा राखेको हुन्छ। त्यही भएर जावा सिक्यो भने डिएसए गर्दा नि काम लाग्छ, पछि प्रोजेक्ट्सहरू बनाउँदा नि काम लाग्छ। प्लस डिएसए गर्दा धेरै जसोले जावा लिने भएकाले कम्युनिटी सपोर्ट पनि धेरै नै छ। सेकेन्ड थिङ टु डु इज लर्निङ कम्प्लेक्सिटिज। यसको म डिटेलमा त जान्न, बट सिम्पली भन्नुपर्दा हजुरले लेखेको कोड कतिको एफिसियन्ट छ भन्ने कुरा कम्प्लेक्सिटिजले बताउँछ। कम्प्लेक्सिटिज दुई प्रकारको हुन्छ, टाइम कम्प्लेक्सिटिज जसले बताउँछ कोड चल्न कति टाइम लाग्यो, एन्ड स्पेस कम्प्लेक्सिटिज जसले बताउँछ हजुरले लेखेको कोडले कति मेमोरी लियो। थर्ड एन्ड द मेन थिङ इज डिएसए। डिएसए सिक्दा सधैँ डिएसएलाई दुई भागमा डिभाइड गरेर सिक्नुपर्छ। पहिलो हो इजी मिडियम डिएसए एन्ड सेकेन्ड हो एडभान्स डिएसए। इजी मिडियम डिएसए भनेको इजी टपिक्सहरू हुन्, इजी छ भन्दैमा इम्पोर्टेन्ट नहुने होइन। डिएसए स्टार्ट गर्दा बिगिनर्सहरूले सबैभन्दा बढी मिस्टेक गर्ने भनेको नै यही ठाउँमा हो। पहिलो कुरा, इजी मिडियम क्वेसन्सहरू नै धेरै जसो कम्पनीले सोध्ने गरेको देखिन्छ। एडभान्स डिएसए गर्ने चक्करमा धेरैजना इजी मिडियम क्वेसन्सलाई नेग्लेक्ट गर्छ, जसको कारण उनीहरूको डिएसएको बेस नै कमजोर हुन्छ। त्यही भएर एडभान्स डिएसए गर्दा उनीहरूलाई धेरै नै गाह्रो हुन्छ। इजी मिडियम टपिक्सहरू हुन् एरेज, स्ट्रिङ्स, रिकर्सन्स एन्ड ब्याक ट्र्याकिङ, लिङ्क लिस्ट, स्ट्याक्स, क्युज, सर्टिङ एन्ड सर्चिङ एल्गोरिदम्स, ग्रेडी एल्गोरिदम्स, डिभाइड एन्ड कन्कर एन्ड ह्यासिङ। यी टपिक्सहरूलाई हजुरहरूले पानी बनाउनु भयो भने हजुरहरूको आइटीमा जब फिक्स भयो भनेर बुझ्दा हुन्छ। अब हजुरहरूको एक्सपेक्टेसन धेरै छ, हाइली मोटिभेटेड र डेडिकेटेड हुनुहुन्छ।
भने मात्र एडभान्स डिएसए तर्फ जाँदा हुन्छ। किनभने मैले धेरैजनालाई देखेको छु जो एडभान्स डिएसए गर्छु त भन्छ, तर कन्सिस्टेन्ट नभएको कारण उनीहरूले क्वेसन्सहरू सल्भ गर्न सक्दैनन् र डिमोटिभेट हुन्छन्। सो डिएसए गर्दा आफूमाथि फेथ र पेसेन्स हुनुपर्छ, देन ओन्ली यु क्यान ओभरकम इट, बिकज एभ्रिथिङ वर्थ वाइल टेक्स टाइम। बेसिक एडभान्स डिएसए टपिक्सहरू हुन् ट्रिज, ग्राफ्स, डाइनामिक प्रोग्रामिङ। कुन टपिकले कति टाइम दिनुपर्छ भन्ने कुरा मैले यो ब्लगमा डिटेलली एक्सप्लेन गरेको छु। इफ यु आर इन्ट्रेस्टेड, टेक अ लुक एट इट, लिङ्क इज इन द डिस्क्रिप्सन। यदि तपाईँहरूले इजी मिडियम डिएसएको टपिक्सलाई कन्सिस्टेन्टली 3 महिनाको टाइम दिनुभयो भने मोर देन इनफ हुन्छ। एन्ड एडभान्स डिएसएभित्र इच टपिकले 1 महिना दिनुपर्ने हुन्छ। डिएसए भन्ने कुरा एक दिनमै आउने होइन, किनभने प्रब्लम सल्भिङ स्किल्स डेभलप हुन महिनौ लाग्छ। कसैले पनि टपिक छिटो बुझ्न सक्छ, कसैले ढिलो बुझ्न सक्छ। त्यही भएर आफू पछि पऱ्यो भनेर डिमोटिभेट हुनुभन्दा कन्सिस्टेन्सीसित प्र्याक्टिस गर्ने र पेसेन्स राख्यो भने निकै नै हेल्पफुल हुन्छ। डिएसए सिक्नको लागि सबैभन्दा बेस्ट प्लेस हो लिड कोड, बट बिगिनर्सहरूलाई लिड कोडको इजी मिडियम क्वेसन्स पनि धेरै नै गाह्रो लाग्न सक्छ। त्यही भएर आई वुड रिकमेन्ड कि डिएसए प्र्याक्टिस सुरु गर्दा गिक्स फोर विक्सबाट स्टार्ट गर्ने र डिएसएसित हल्का फेमिलियर भए चाहिँ लिड कोडमा सिफ्ट हुने। लास्टली मोस्ट इम्पोर्टेन्ट थिङ इज यो माइन्डसेट। कहिले पनि कुनै डिएसए कोडिङ च्यालेन्ज अर जब एप्लाई गर्दाखेरि नसोच्नु कि अहिले त म रेडी छैन, यो टपिक नि प्र्याक्टिस गरे छैन, त्यो टपिक नि प्र्याक्टिस गरे छैन। यी च्यालेन्जेसहरूले धेरै नै कुरा सिकाउने गर्छ। नेभर बी अफ्रेड टु टेक पार्ट इन एनी कोडिङ च्यालेन्ज। कोड प्रोसेस, कोड सेटमा विकली बेसिसमा कोडिङ च्यालेन्जहरू भइरहेको हुन्छ। सो डु पार्टिसिपेट इन द्याट। That's it for this video. If you found this video helpful, don't forget to like this video and to subscribe for more contents like this. And leave a comment below with your DSA goals. Let's build a strong Nepali coding community together.